2076 साल असार 1 गतेबाट काठमाडौँ महानगरपालिकाले न्यू रोड आसपासका क्षेत्रमा स्मार्ट पार्किङ लागू गरेको थियो। तर 2080 मङ्सिर 9 गतेबाट काठमाडौँ महानगरपालिकाले रोड साइडका पार्किङलाई निषेध गर्ने भनेर यहाँको स्मार्ट पार्किङ हटाएको छ। यहाँको पार्किङलाई सबै पुरानो बस पार्कमा सारिएको छ। तर यहाँका व्यापारीहरूले भने यहाँ व्यापार कम हुने र व्यवसाय गर्नलाई गाह्रो र त्यसै गरी ग्राहकहरूलाई पनि अप्ठ्यारो पर्ने भनेर यहाँका व्यवसायीहरू आन्दोलित भएका छन्। काठमाडौँ महानगरपालिकाले मङ्गलबारदेखि न्यू रोड क्षेत्रको धर्मपथ जुद्धसालिकदेखि इन्द्रचोक तर्फको सडक खञ्च खिचापोखरी महाबौद्ध वीर अस्पताल वरपरको कालो पत्रे सडकमा सवारी साधन पार्किङ गर्न निषेध गरेको छ। न्यू रोड क्षेत्रमा जताततै नो पार्किङको सङ्केत चिन्ह समेत राखिएको छ। न्यू रोड जानुपर्ने सवारी साधनलाई काठमाडौँ टावर अर्थात् साविक पुरानो बस पार्कमा निशुल्क सवारी साधन पार्किङको सुविधा उपलब्ध गराइएको छ। तर न्यू रोड क्षेत्रका व्यवसायीहरूले भने यस क्षेत्रमा सवारी साधन पार्किङमा रोक लगाउँदा व्यापार व्यवसायमा असर पर्ने भन्दै आन्दोलन जारी राखेका छन्। सवारी साधन पार्किङको उचित विकल्प नदी महानगरले न्यू रोड क्षेत्रका कालो पत्रे सडकमा सवारी साधन पार्किङ रोकेको र यसले खस्केको व्यापारलाई झन असर पार्ने चिन्तामा छन् व्यवसायीहरू। न्यू रोड राजधानी सहरको चलायमान बजार हो। यहाँबाट दैनिक करोडौं राजस्व संकलन हुने गर्छ। यो क्षेत्रको व्यापार थप बढाउन वैज्ञानिक तवरले व्यवस्थापन गर्नुको साटो हचुवाका भरमा निर्णय गरेको भन्दै मेयर बालन विरुद्ध आक्रोशित छन् व्यापारी। अब यसलाई व्यवस्थापन गर्नुको साटोमा उहाँहरूले चाहिँ महानगरहरूले चाहिँ तपाईँको पार्किङलाई नै विस्थापन गर्नुभएकोमा चाहिँ हाम्रो विरोध हो। यसलाई राम्रो तरिकाले व्यवस्थापन गरेर लिएर जान सकिन्थ्यो, होइन? अलिकति राम्ररी जनप्रतिनिधिहरू खटाएर अब महानगर प्रहरीहरू खटाएर यसलाई व्यवस्थापन राम्रोसँग गरेको भए हाम्रो विरोध हुँदैन थियो। चाहिँ मेयर साहबको स्वेच्छाचारी निर्णय भयो, एकलौटी निर्णय भयो। सम्बन्धित क्षेत्रका एउटा सम्बन्धित क्षेत्रका प्रतिनिधिहरू र उहाँले गरेको चाहिँ निर्णयसँग सम्बन्धित व्यवसायहरूसँग चाहिँ समन्वय नगरिकन उहाँले एक्लो निर्णय गर्नुभयो, एउटा त्यसमा विरोध छ। अर्को चाहिँ उहाँको निर्णय चाहिँ व्यावहारिक देखिँदैन। जस्तो स्मार्ट पार्किङ हटाएर आज इन्द्रचोकमा पसल भएको व्यवसायीलाई भ्यू टावरमा पार्किङ गरेर यहाँ आउने भन्ने कुरा एउटा असम्भव प्राय जस्तै हो। पार्किङ हुन पाउनुपर्छ, बरु नगरपालिकाले आफैले नै टेन्डर अरूलाई दिनुभन्दा आफैले नै आह्वान गरेर आफ्नै कर्मचारी राखेर घन्टाको अहिले 20 रुपियाँ छ भने 15 रुपियाँ होस् 11 रुपियाँ होस् तर पार्किङ भइदियो भने चाहिँ तपाईँको अब तपाईँको तपाईँले आफैले त्यहाँ बोर्ड हेर्नु भएको छ, पुरानो बस पार्कबाट तपाईँको हिँडेर आउन त सम्भव अलिकति गाह्रो छ नि त हजुर। धुवा धुलो भिडभाड छ हजुरको काठमाडौँ तपाईँ, त्यो कारणले भित्री बाहिरी बाटो मात्रै बन्द गरेको ठिक छ सबैजनालाई, भित्री बाटो हो ताम्रो गरेर त्यहाँ त इनकेस त्यति भइदियो भने व्यवसायकहरूलाई अलिक सजिलो हुन्छ भन्ने तपाईँको मान्यताले तपाईँको यो आजको आन्दोलन भएको हो। न्यू रोड क्षेत्रमा यस पहिले ठाउँ ठाउँमा सशुल्क पार्किङको व्यवस्था थियो, तर अहिले सशुल्क पार्किङ हटाएर पार्किङ नै निषेध गरिएको हो। यसअघि न्यू रोड क्षेत्रमा 2 पाङ्ग्रे सवारी साधन पार्किङका लागि 20 रुपैयाँ र 4 पाङ्ग्रे सवारी साधनले प्रति घण्टा 50 रुपियाँ तिर्दै आइरहेका थिए। व्यापारी र केही काठमाडौँवासीले न्यू रोडमा सवारी पार्किङ निषेध गर्नु जनतालाई दुःख दिनुभएको बताइरहेका छन्। तर केही व्यक्तिहरू भने पैदल यात्रुलाई हिन्डुल गर्न सजिलो हुने भएकाले यो निर्णय ठिक हो भनिरहेका छन्। निश्चित ठाउँहरू तोकेर सपिङ सेन्टर बजारको चाहिँ एरिया तोकेर ठाउँहरू त्यस्तो चाहिँ कम्प्लेक्सको एरियाहरूमा चाहिँ के भने राख्न ठिक हो, जता पायो त्यतै चाहिँ के भने पार्किङ गरेर त्यो नगरपालिकाले त्यो गर्नुपर्ने काम उचित काम गरेको छ। धेरै सुविधा पब्लिकले हामीले पाउँछौँ, नगरपालिकाले गरेको साह्रै राम्रो भन्न यो त हुनैपर्छ। अब व्यवस्थित कसरी गर्ने त नगरपालिकाले अहिले गर्नु सक्ने कुरो होइन, यो त युगदेखि चलिरहेको होइन। अब त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ व्यवस्थित कस्तो भने नि अब जस्तो यो विशाल बजार भयो, अर्को ठुल्ठुलो छ यहाँ 3-4 वटा त्यो गाडी छिराउने, त्यहाँ सस्तो गरिदिनु पऱ्यो। पार्किङ निषेधित क्षेत्र बनाउन सबैभन्दा चुनौतीपूर्ण ठाउँको रूपमा न्यू रोड आसपासको क्षेत्र हो। यसअघि नै महानगरले सडक नै भद्रगोल हुने गरी सडकमा पार्किङ गर्ने परम्परागत परिपाटीमा सुधार गर्ने भन्दै बागबजार, पुतली सडक, दरबार मार्ग लगायत धेरै ठाउँमा पार्किङ निषेध गरिसकेको छ। पार्किङको समस्या समाधान आवश्यक छ, तर त्यसका लागि वैज्ञानिक व्यवस्थापन हुनु पर्यो, सरसंरचना अनुसार निर्णय हुनु पर्यो भन्ने आवाजहरू उठिरहेका छन्। मेयर बालनको निर्णयको पक्ष विपक्षमा बोल्ने भन्दा पनि सरसंरचना अनुसारको व्यवस्थापनतर्फ भने ध्यान दिनैपर्ने देखिन्छ। News 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अरियाल, काठमाडौँ।